नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भगवान रामको जन्मभूमिबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सर्वत्र आलोचित। अवस्थामा चोट पुर्याउने उद्देश्य नभएको परराष्ट्र मन्त्रालयको प्रष्टीकरण। नेपालमा आज थप 116 जनामा कोरोना संक्रमण पुष्टि। अत्यावश्यक काम बाहेक सार्वजनिक यातायातमा यात्रा नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। ओम्नीलाई स्वास्थ्य सामग्रीको ठेक्का दिएको विषयमा सरकारी अधिकारीद्वारा एक अर्काको बचाउ। नियत बस वार्ता समितिमा नबसेको दाबी। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको गृह कार्य गर्दै राष्ट्र बैंक। बजेटले समेट्न नसकेका विषय समेट्ने उद्योगी व्यवसायीको विश्वास। र विश्वमा कोरोना संक्रमितको संख्या 1,32,00,000 नाग्यो। 5,76,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली पदीय मर्यादा समेत भुलेर अभिव्यक्ति दिइरहन रुचाउनुहुन्छ। ज्ञानै नभएको विषयमा पनि विज्ञ जसरी प्रवचन दिँदा उहाँ बेला बेलामा विवादमा परिरहनुहुन्छ। प्रधानमन्त्रीको यस किसिमको बानीले उहाँको पदीय मर्यादा घट्ने मात्र नभई छिमेकी मुलुकसँगको सम्बन्ध धरापमा पर्ने विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। तित्राको मुख छुच्चो भन्ने नेपाली उखान चाहिँ पदीय मर्यादा भुलेर प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई ज्ञानै नभएको विषयमा बोलिरहन रुचाउँछन्। त्यसैले उनी बेला बेला विवादमा परिरहन्छन्। केही हप्ता अघि भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोज्यो भनेर कोकोहोलो मच्चाएका ओलीको सोमबारको अभिव्यक्ति एकपटक फेरि विवादित बनेको छ। आफ्नै निवास बालुवाटारमा आयोजित कार्यक्रममा उनले भगवान रामको जन्मभूमि भारतमा नभई नेपालमै पर्ने भन्ने दिएको अभिव्यक्ति विवादमा परेको छ। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइन, ठाउँ पनि भारतीय, त्यो ठाउँ पनि नेपाल। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने। समय समयमा आएर शिक्षा दीक्षा दिए। वाल्मीकि आश्रम त्यहाँ छ। यस्तो अभिव्यक्ति दिने प्रधानमन्त्री ओलीले 2 वर्ष अघि विवाह पञ्चमीमा भारतको तर्फबाट जन्ती बनेर आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गरेका थिए। त्यसबेला उनले जनकपुर र अयोध्या बीच कायम वैवाहिक नाताले नेपाल र भारत बीचको सम्बन्ध घनिष्ठ बनेको बताएका थिए। अयोध्याबाट बरात आउँछ र यहाँबाट जानकी बिदा गरेर पठाइन्छ हरेक साल। यस परम्परालाई हामीले कायम राखेका छौँ। आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। यसले हामी दुई देशका बीचको परम्परागत मैत्री सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक र आस्थागत सम्बन्ध, अनेक सामाजिक सम्बन्धहरूलाई प्रतिबिम्बित गर्दछ। देश प्राकृतिक प्रकोपको मार र कोरोना संक्रमणको जोखिमबाट गुज्रिरहेको छ। मानिसहरू पीडामा छन्। यस्तो बेलामा उनीहरूको घाउमा कसरी मलम लगाउने भन्ने प्रधानमन्त्रीको प्राथमिकतामा पर्नुपर्ने हो। एकातिर बिरामीको नाममा उनी सरकारी निवासमै बसेर काम गरिरहेका छन्, अर्कातिर पार्टीको विवादलाई उचाइ दिन र अनावश्यक बहस चलाउन क्रियाशील छन्। एकपछि अर्को गर्दै आएका विवादित अभिव्यक्तिका कारण छविमा दाग लागेको पनि प्रधानमन्त्रीले पत्तो नपाउनु आश्चर्यजनक भएको विज्ञहरू बताउँछन्। यसबाट ओलीजीको व्यक्तित्व चाहिँ धेरै तल खस्कियो र त्यसपछि उहाँले यति अन्टसन्ट चाहिँ कुराहरू उहाँको दम्भ, त्यो अहङ्कार, उहाँहरूले चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्ने नाममा जे जस्ता अभिव्यक्तिहरू उहाँले चाहिँ दिनुभयो हैन, ती अभिव्यक्तिहरूले अझ उहाँलाई तल ल्यायो। म त भन्छु
उहाँको चाहिँ झन्डै त्यति बेला जति बेला चाहिँ कोरोना महामारीको चाहिँ सुरुवात थियो त्यो बेला ओलीको व्यक्तित्व 75 थियो भने अहिले 15 जति छ। पटक पटकको हलुको अभिव्यक्तिले प्रधानमन्त्री प्रति नागरिकको भरोसा घट्ने त निश्चित छ नै, यसबाट छिमेकीहरूसँगको सम्बन्ध समेत बिग्रने देखिएको छ। प्रधानमन्त्रीलाई सल्लाह दिन भनेर बनेको टोलीका सदस्यहरूको भूमिका पनि निकै फितलो देखिएको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। भगवान रामको जन्मभूमि अयोध्या भारतमा नभई नेपालमै भएको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री सर्वत्र आलोचित भइरहेका छन्। संस्कृतिका ज्ञाताले समेत यस्ता विषयमा हल्का ढङ्गले बोल्दा मानिसकै आस्थामा चोट पुग्ने तथ्य भुल्न नहुने बताएका छन्। एक रिपोर्ट। त्यसै पनि धर्म संस्कृति विषय बढी संवेदनशील मानिएको छ। त्यसैले मानिसको आस्थासँग जोडिएका विषयमा टिप्पणी गर्दा धेरै पटक विचार गर्नुपर्छ। अझ राजनीतिक नेतृत्वले बोल्दा यस्ता विषयमा धारणा नराख्दा धेरै विचार पुर्याउनुपर्छ। भगवान रामको जन्मभूमि भारतको अयोध्यामा पर्छ भन्ने हिन्दू धर्म मान्ने सबैले मानि आएको तथ्य हो। रामको जन्मभूमिमा मन्दिर बनाउने कि मस्जिद बनाउने विषयले भारतमा धेरै वर्ष द्वन्द्व चल्यो। भारतको सर्वोच्च अदालतले केही महिना अघि अयोध्यालाई रामको जन्मभूमि मान्दै मन्दिर बनाउन आदेश दिएसँगै दशकौं लामो विवाद अन्त्य भएको ठानिएको छ। तर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एकपटक राम जन्मभूमिलाई विवादमा ल्याइदिए। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजेको छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल। आफूले राम्ररी अध्ययनै नगरेको र ज्ञानै नभएको विषयमा पण्डित्याई छाट्नु प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेका लागि शोभनीय होइन। धर्म संस्कृतिको विषयमा बिना तथ्य र प्रमाण प्रधानमन्त्रीले बोलेकोमा संस्कृतिका ज्ञाताहरू आपत्ति जनाउँछन्। करोडौं हिन्दूको आस्थासँग जोडिएको यो विषयमा प्रधानमन्त्रीले यसरी हल्का ढङ्गले टिप्पणी गर्न नहुने ठान्छन् उनीहरू। त्यसमा पनि फेरि भारतको तर्फबाट जुन किसिमको भनौँ न सांस्कृतिक अतिक्रमण भयो अथवा छोपियो ढाकियो भन्ने जुन कुरा आयो त्यो चाहिँ नि एउटा सामान्य लेख लेख्ने लेखकको लागि त त्यो काम लाग्ला, तर प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो बोल्ने विषय होइन। किनभने प्रधानमन्त्री जसले बोल्ने भने त कुनै पनि प्रमाण पुगेको अप्रमाणिक कुराहरू, निराधार कुराहरू, प्रमाणले पुर्याउन नसक्ने कुरा त बोल्नै हुँदैन। हिन्दू बहुल्यता भएको मुलुक भएकाले भारतीय हिन्दूहरूले नेपाल र नेपालीप्रति सद्भाव राख्दै आएका छन्। तर प्रधानमन्त्रीले सोमबार दिएको अभिव्यक्तिपछि उनीहरू पनि रुष्ट भएका छन्। त्यसैले यस्ता विषयमा बोल्दा विचार पुर्याउन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको हिजोको अभिव्यक्तिप्रति भारतमा उग्र विरोध भइरहेको छ। अनावश्यक विषयमा बोलेर छिमेकीसँगको सम्बन्ध बिगार्न खोजेको भन्दै नेपालमा समेत उनको आलोचना चुलिएको छ। एक रिपोर्ट। भगवान रामको जन्मभूमि भारत नभई नेपाल भने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रियासँगै भारतका नेतादेखि नागरिकसम्म रुष्ट बनेका छन्। करोडौं हिन्दू धर्मावलम्बीको आस्थामाथि प्रहार गरेको भन्दै उनीहरू ओलीमाथि खनिएका छन्। सत्तारूढ भाजपाका राष्ट्रिय प्रवक्ता विजय सोनकर शास्त्रीले भगवान राम आफूहरूको आस्थाको विषय भएकाले यसबारे कसैले खेलवाड गर्न नसक्ने प्रतिक्रिया दिएका छन्। यसअघि नै अनङ्गल प्रचार गरिरहेका भारतीय सञ्चार माध्यमले सोमबारको प्रतिक्रियापछि त प्रधानमन्त्री ओलीप्रति झन आगो ओकलिरहेका छन्। प्रधानमन्त्री ओलीको प्रतिक्रियापछि भारतीय नेता, नागरिक, मिडिया रुष्ट हुनु अस्वाभाविक होइन। नेपालभित्रै पनि उनको अभिव्यक्तिको आलोचना भइरहेका छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विटमा ओलीमाथि आदि कवि भन्दै व्यङ्ग्य गरेका छन्। त्यस्तै राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्री ओली भारतसँग सम्बन्ध बिगार्नेतर्फ केन्द्रित रहेको आरोप लगाएका छन्। नेकपा नेता भीम रावलले मूल मुद्दा छाडेर प्रधानमन्त्री ओली अन्यत्रै बहकिएको टिप्पणी गरेका छन्। नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालले अप्रमाणित कुरा गरेर विद्वान भइन्छ भन्ने भ्रमबाट मुक्त हुन प्रधानमन्त्री ओलीलाई सल्लाह दिएका छन्। देश कोरोना संक्रमण र प्राकृतिक प्रकोपको मारमा परेको बेला प्रधानमन्त्रीले बेमौसमै बाजा बजाएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। प्रधानमन्त्रीको पदमा रहेको व्यक्तिले बिना तथ्य प्रमाण बोल्दा दुई देश बीचको सम्बन्ध धेरै नै धरापमा पर्न सक्ने चिन्ता व्यक्त गर्नेहरूको पनि कमी छैन। परराष्ट्र मन्त्रालयले भगवान रामको जन्मभूमि भारत नभई नेपाल भएको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको बचाउ गरेको छ। भारतले नक्कली अयोध्या खडा गरेको भन्ने अभिव्यक्तिले
प्रधानमन्त्रीको चर्को आलोचना भएपछि मन्त्रालयले त्यसको बचाउ गर्दै ओलीको अभिव्यक्ति राजनीतिसँग नजोडिएको प्रतिक्रिया दिएको हो। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीको अभिव्यक्ति सांस्कृतिक आस्थामाथि चोट पुर्याउने मनसायले नआएको स्पष्ट पारेको छ। हिजो भानु जयन्तीको अवसरमा प्रधानमन्त्री ओलीले भारतले नक्कली अयोध्या खडा गरेर सांस्कृतिक तथ्यमाथि अतिक्रमण गरेको अभिव्यक्ति दिएपछि यसको चर्को आलोचना हुँदै आएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 17,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 116 जना थपिएसँगै नेपालमा संक्रमितको संख्या 17,061 पुगेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 6,695 जना संक्रमित उपचाररत रहेको बताउनुभयो। प्रवक्ता गौतमले आज 34 जना डिस्चार्ज भएसँगै निको भई घर फर्किनेको संख्या 10,328 पुगेको जानकारी दिनुभयो। संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 34 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,328। अहिलेसम्म 60.53% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। यस्तै देशभरका विभिन्न क्वारेन्टाइनहरूमा 24,716 जना रहेका छन् भने 6,695 जना आइसोलेसनमा उपचाररत छन्। नेपालमा कोरोनाबाट 38 जनाको मृत्यु भइसकेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक सार्वजनिक यातायातमा यात्रा नगर्न आग्रह गरेको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यात्रा गर्नै पर्ने अवस्था सिर्जना भएमा हरेक यात्रुले एक अर्का बीचमा तोकिएको भौतिक दूरी कायम गर्न, मास्कको अनिवार्य रूपमा प्रयोग गर्न तथा हातको सरसफाइमा ध्यान दिनुपर्ने बताउनु भएको छ। यात्रा नगर्नु हुन अनुरोध छ। यात्रा गर्नै पर्ने अवस्था सृजना भएमा हरेक यात्रु वा व्यक्तिले कोभिड संक्रमण गराउन सक्ने हुन्छ भन्ने हेक्का राख्न र एक अर्का बीचमा कम्तीमा तोकिएको भौतिक दूरी कायम गर्न, मास्कको अनिवार्य रूपमा प्रयोग गर्न, हातको सरसफाइमा ध्यान दिनुहुन अनुरोध छ। साथै मन्त्रालयले आफूलाई कोभिड संक्रमण भएको वा संक्रमणको शङ्का लागेको तथा त्यससँग मिल्दोजुल्दो लक्षण भएको अवस्थामा सार्वजनिक यातायात प्रयोग नगर्न समेत आग्रह गरेको छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयका तत्कालीन सचिव यादव कोइरालाले स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका स्वास्थ्य सल्लाहकारको बचाउ गर्नुभएको छ। सल्लाहकार डाक्टर खेम कार्कीले पनि आफू नियतवश वार्ता समितिमा नबसेको दाबी गरेका छन्। यसैबीच क्षमताभन्दा बढी कैदीबन्दी रहेका कारागारहरूको भौतिक अवस्थाका कारण कोरोना संक्रमणको जोखिम बढेको छ। कारागार, बाल सुधार गृह र हिरासत कक्षहरूको भौतिक संरचनाका कारण कोभिड-19 को जोखिम बढेको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा मंगलबार भएको छलफलमा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले कारागारहरूमा पर्याप्त स्वास्थ्यकर्मी नरहेको दावी गरे। उनले कोभिड-19 संक्रमणबाट सुरक्षित रहन सावधानी अपनाए पनि स्वास्थ्य सेवा उपलब्धता प्राथमिकतामा नराखेको बताए। लापरवाहीका कारण कारागारमा संक्रमणको जोखिम बढेको उनको भनाइ छ। क्षमताभन्दा बढी कैदी बन्दीहरू राख्नुपर्ने बाध्यता र कारागार, बाल सुधार गृह र हिरासत कक्षको भौतिक अवस्थाले स्वास्थ्य जोखिम बढाएको छ। स्वास्थ्य जोखिम र सावधानीका उपायहरूका बारेमा सचेतनामूलक कार्यक्रम र मनोपरामर्श सेवाको आवश्यकता देखिएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलले कारागारभित्र न्यूनतम भौतिक सुविधा र कैदीलाई गर्ने व्यवहारमा सुधारको आवश्यकता महसुस गरेको बताए। कोरोना संक्रमणको जोखिम कम गर्न भेटघाट नियन्त्रण र व्यवस्थित गरेको उनको दावी छ।
कोभिड-19 को सङ्क्रमणबाट कसरी बचाउने भन्ने सम्बन्धमा त्यहाँ चाहिँ अहिले कारागारमा भेटघाट अत्यन्त नियन्त्रित र व्यवस्थित गरेका छौँ। हामीले त्यहाँ सरसफाइको व्यवस्था, सेनिटाइजरको व्यवस्था, मास्कको व्यवस्था गरेका छौँ र अहिले अब केन्द्रीय कारागारमा त हामीले छुट्टै क्वारेन्टाइनको समेत व्यवस्था गरेका छौँ। गृहमन्त्री रामबहादुर थापाले सुधार गृहको रूपमा विकास हुनुपर्ने कारागार यातना गृह र अपराध गृहको अवस्थामा पुगेको तर्क गरे। उनले कारागारहरूलाई सुधार गृहको रूपमा रूपान्तरणका लागि प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाए। कारागारलाई एउटा सुधार गृहको रूपमा चाहिँ रूपान्तरण गर्ने भन्ने जुन राज्यको जुन अवधारणा हो त्यो रूपमा चाहिँ छैन। अझै पनि कारागार एउटा समस्या गृह, यातना गृह अथवा अपराध गृह, अपराधीहरूको गृह भनौँ को रूपमै आधारभूतमा त्यही रूपमै देखिन्छ। छलफलका क्रममा समितिले कैदीबन्दीको कसुरको गम्भीरताका आधारमा अलग स्थानको व्यवस्था गर्न निर्देशन दिएको छ। सभापति शशि श्रेष्ठले कैद छुट सम्बन्धी व्यवस्थामा एकरूपता कायम गर्न पनि निर्देशन दिएको बताइन्। समितिले कोभिड-19 को जोखिम मध्यनजर गर्दै जोखिममा रहेका कैदीबन्दीको मुद्दा प्रक्रिया अघि बढाउन पनि निर्देशन दिएको छ। अब पालो आर्थिक समाचारको। यति बेला नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको गृह कार्य गरिरहेको छ। कोरोना महामारीका कारण मारमा परेको अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीतिले के कस्तो व्यवस्था गर्ला भन्ने यति बेला आम चासोको विषय बनेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले साउनको पहिलो हप्ताभित्र आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी गरेको छ। कोरोना महामारीका कारण थलिएको अर्थतन्त्र बचाउन मौद्रिक नीतिले योगदान गर्ने विश्वास गरिएको छ। अर्कोतर्फ बजेटले समेट्न नसकेका विषयहरू पनि मौद्रिक नीतिले समेट्ला भन्ने निजी क्षेत्रको अपेक्षा छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा ब्याजदर कम गर्न र पुनर्कर्जामा सबै क्षेत्रलाई समावेश गर्ने व्यवस्था सहितको मौद्रिक नीति ल्याउनु पर्ने धारणा राख्छन्। हाम्रो कर्जा जुन अहिले यति लामो समयसम्म बन्द हुँदाखेरि हाम्रो कुनै रेभिन्यू सोर्स नहुँदाखेरि हामी कर्जा तिर्न सकेका छैनौँ र यस्तो कर्जाहरूलाई फेरि रिस्ट्रक्चरिङ हुनुपर्छ र कुनै केसमा हामीले ब्याजलाई पनि पुञ्जीकृत गर्नुपर्छ भनेर हामीले भनेका छौँ। बैंकर्सहरू भने व्यावसायिक रूपमा बजारले निर्धारण गरेको ब्याज दरलाई स्वीकार गर्नुपर्ने बताउँदै आएका छन्। मुद्रास्फीतिभन्दा कम हुने गरी निक्षेपको ब्याज दर निर्धारण गर्न नसकिने उनीहरूको धारणा छ। निक्षेपकर्तालाई कमसेकम मुद्रास्फीतिको वरिपरि बसेर ब्याज दर दिँदाखेरि 6% 7% हामीले निक्षेपकर्तालाई दियौँ भने कर्जाको ब्याज दर 9% 10% हुनु स्वाभाविक होला। युरोप अमेरिकामा जहाँ इन्फ्लेसनको रेट 1% भन्दा तल छ, त्यहाँ डिपोजिटको रेट 1% भन्दा तल छ, त्यहाँ 5% मा कर्जा उपलब्ध हुन्छ। तर व्यावसायिक रूपमा बजारले स्वपूर्त रूपमा निर्धारण गरेको ब्याज दरलाई अब हामीले मानेर अगाडि बढ्नुपर्छ। राष्ट्र बैंकले पनि अर्थतन्त्रको विश्वास जोगाउन वित्तीय उपकरणलाई परम्परागत भन्दा आवश्यकतालाई ख्याल गरेर परिचालन गर्ने गरी मौद्रिक नीति ल्याउने बताउँदै आएको छ। कर्जाको आधार दर 1.5 वर्ष यता 12.5%बाट 8.5%मा झरेकाले बचतको ब्याज दर घटाउँदा अर्थतन्त्रमा चुनौती थपिने उसको भनाइ छ। त्यसैले केन्द्रीय बैंकले वित्तीय साधनको परिचालनको आधार बचत भएकाले बचत निरुत्साहन हुने गरी मौद्रिक नीति ल्याउने बताउँदै आएको छ। भुक्तानी असन्तुलन सिर्जना भएको छ। यो भुक्तानी सन्तुलन बिग्रिँदै गयो लामो समयसम्म भने हामीले एफडीआई ल्याउन सक्दैनौँ, विदेशीहरूको कन्फिडेन्स लिन सक्दैनौँ, अन्तर्राष्ट्रिय जातीय निकायहरूले पनि हामीसित प्रश्न गर्ने हुन्छन् भन्ने हामीलाई गत वर्ष चुनौती थियो भने अहिले त्यो चुनौती छैन। त्यसैले समष्टिगत आर्थिक स्थायित्वलाई पनि यसलाई चाहिँ बलियो बनाउँदै जाने र त्यो सँगसँगै आर्थिक पुनरुत्थानमा केन्द्रित हुने मौद्रिक नीति रहन्छ। नेपालमा आर्थिक वर्ष 2059-60 देखि केन्द्रीय बैंकले वार्षिक रूपमा मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। सामान्यतया मुद्रा आपूर्तिको व्यवस्थापन र नियन्त्रण गर्न मौद्रिक नीति आउने गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी कार्यकालका लागि चन्द्रप्रसाद ढकालले वरिष्ठ उपाध्यक्षका लागि प्यानल सहित उम्मेदवारी घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा एक कार्यक्रम गर्दै उम्मेदवारी घोषणा गरेका हुन्। ढकालको प्यानलबाट वस्तुगत उपाध्यक्षतर्फ उमेशलाल श्रेष्ठ, एसोसिएट उपाध्यक्षतर्फ रामचन्द्र सङ्घाई, जिल्ला नगर उपाध्यक्षतर्फ गुणनिधि तिवारीले पनि उम्मेदवारी घोषणा गरेका छन्।
नेपाल उद्योग वाणिज्य महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष सहित 4 जना उपाध्यक्ष, 1 अध्यक्ष र निर्वाचित सदस्य समक्ष मध्ये 1 जना कोषाध्यक्ष गरी 6 जनाको पदाधिकारी हुन्छ। वरिष्ठ उपाध्यक्षमा उम्मेद्वार ढकालले आगामी निर्वाचनमा आफ्नो टिमले विजय हासिल गर्ने दाबी समेत गरे। उनले आफ्नो टिमले जितेपछि आगामी अध्यक्षलाई पूर्ण रूपमा सहयोग गर्ने बताए। महासङ्घको चुनावी अधिवेशन आगामी साउन 26 र 27 गते हुँदैछ। प्रधान समूहको उम्मेदवारी भने घोषणा भइसकेको छैन। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। विश्वमा कोरोना संक्रमितको संख्या 1,32,00,000 नागेको छ। संक्रमित मध्ये 5,76,000 भन्दा बढीको मृत्यु भएको छ भने 77,31,000 भन्दा बढी निको भएका छन्। कोरोना संक्रमित मुलुकको सूचीमा तेस्रो स्थानमा रहेको छिमेकी देश भारतमा संक्रमितको संख्या 9 लाख नागेको छ। कोरोना भाइरसका कारण भारतमा 23,727 जनाको मृत्यु भइसकेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 34,79,000 भन्दा बढी संक्रमित भेटिएका छन्। संक्रमित मध्ये 1,38,000 भन्दा बढीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भगवान रामको जन्मभूमिबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सर्वत्र आलोचित। अवस्थामा चोट पुर्याउने उद्देश्य नभएको परराष्ट्र मन्त्रालयको प्रष्टीकरण। नेपालमा आज थप 116 जनामा कोरोना संक्रमण पुष्टि। अत्यावश्यक काम बाहेक सार्वजनिक यातायातमा यात्रा नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। ओम्नीलाई स्वास्थ्य सामग्रीको ठेक्का दिएको विषयमा सरकारी अधिकारीद्वारा एक अर्काको बचाउ। नियतवश वार्ता समितिमा नबसेको दावी। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको गृह कार्य गर्दै राष्ट्र बैंक। बजेटले समेट्न नसकेका विषय समेट्ने उद्योगी व्यवसायीको विश्वास। र विश्वमा कोरोना संक्रमितको संख्या 1,32,00,000 नाग्यो। 5,76,000 भन्दा बढीको मृत्यु। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhbar.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।